के भयो याद छ त मेरो साथी त यो त सिक्रेट मिठाई पो त कहाँ सिक्रेट हो त ला त मिठाई हुन्छ यहाँ भित्र सिगरेट मिठाई अनि सिक्रेट मिठाई पो त यी कुल्ले हुन्छ यो ए नि कस्तो लाटाउँदो त निकालेर खानु पर्ने यस्तो अचम्मै लाग्दो मिठाई चाहिँ नलेन त कस्तो खाले मान्छे बाजु बोल्दैन यहाँ त्यसै टेन्सन भइरहेको बेलामा सिगरेट पो ल्याएर दियो होला भन्छु अचम्मै लाग्दो यो के अरे त्यो मान्छे टोलाउने मिठाईहरू नलिन तँलाई के पनि सिकाउनु केटीसँग बोल्नु मैले सिकाएँ लुगा लाउनु मैले सिकाएँ कट्टु लाउनु मैले सिकाएँ तँलाई अब यो भित्रको कुरा चाहिँ नगर न बाहिर चाहिँ मान्छेले सुन्छ हौ घिनलाग्दो सम्झिँदैन लाटा त एक नम्बर डल्लै घिचिस